वंशको एउटा बालक हुनेछ, त्यसको नाम रहन्छ श्री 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 रुबन छेत्री रहन्छ। यहाँ छलफल गरौँ, म सहितको बसेर छलफल गर्छु भन्नुभएको थियो श्री 5 बडा महाराज वीरेन्द्र सरकारले। र त्यही खाकाको डाटा थाहा पाएर दिल्ली र अमेरिकाले ठुलो चलखेल गरेर दरबारमा एउटा सादेश रचियो। त्यही सादेशभित्र श्री 5 बडा महाराज सरकारको वंश परेको, उहाँको घर परिवार परेको हो। त्यस कारणले म दुःख प्रकट गरेको छु। उहाँको नेपाली काङ्ग्रेसका त्यतिखेर एक प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ एउटा चाहिँ भनौँ कोइराला परिवारको, उहाँले राजा राख्नुपर्छ, राजा सिद्धियो भने हाम्रो लोकतन्त्र गणतन्त्र मात्र होइन, हाम्रो चाहिँ 7 सालको काङ्ग्रेस पनि सिद्धिन सक्छ भन्ने कुरा त्यतिखेर उहाँले भन्नुभएको कुरा थियो, त्यतिखेर उहाँले बोल्नुभएको कुरा थियो। त्यस कारणले हामीले बिहारीहरूलाई विश्वास गर्नु ठुलो गलत रहेछ भनेर भन्दाखेरि जुन प्रकारको विभिन्न प्रकारका राजावादीहरूले यसलाई सहयोग गर्न हुन्न भन्ने भावना गर्नु, म त्यसको विकल्प होइन, तर मैले शान्ति र स्वर्गको एकताको परिवेशमा रहोस् भन्ने पनि कामना गर्न चाहेको छु। अहिलेको बेलामा, अहिलेको घडीमा त्यो स्थिति, त्यो परिवेश, त्यो लोक जुन प्रकारको हाम्रो दरबारको वंशहरूलाई सिद्ध्याउन, यो तपाईँको पृथ्वीनारायण शाहको जुन प्रकारको अङ्ग्रेजहरूलाई चाहिँ भनौँ गढीको दरबारबाट अङ्ग्रेजहरूलाई भगाएर जुनको उदारको स्थानमा पुर्याइ बक्सेको थियो, त्यही प्रकारदेखि नै नेपालको राज खलकलाई सिद्ध्याउने रणनीति केही छिमेकी मुलुकहरूका व्यक्तिले गरेका थिए। जुन प्रकारको एउटा रूपले उहाँलाई दोष लगाइएको छ, म कथाविक यहाँका विभिन्न प्रकारका बुद्धिजीवी भन्नेहरू, विभिन्न प्रकारका मनुष्य चोलाहरूमा विश्वास गर्न चाहन्छु। स्वयं भगवान आराध्य पशुपतिनाथ पनि विश्वास गर्न चाहिबक्छ, किनभने यो सत्यता हो। त्यस कारणले उहाँहरूको मृत्यु भएका वीरेन्द्रका सुपुत्र दिपेन्द्र, हेन्द्र, हरेक प्रकारका राजवंशीहरूको मात्र नभनौँ, सबै सेना पुलिस हरेक प्रकारका व्यक्तिको त्यतिखेर घटना भएको थियो, मृत्यु भएको थियो। उहाँहरूको सम्झना स्वरूपमा म आज श्रद्धाञ्जली एउटा दुःख प्रकट गर्न चाहन्छु। उहाँको आत्माहरूलाई म भोलि होइन, आज 20औं गते भनेर भन्लान् मान्छेले, 20 वर्ष पुगेको दिन भोलि 20 गते, तर 21 गतेबाट मात्र मैले उहाँहरूको आत्माको गङ्गाको प्रवेश बनाएर फेरि पूर्ण जन्म गराउने, कसैको कोखमा जन्म बनाउने बाचा गर्नेछु। किनभने म मरेर पनि राजवंशीहरूलाई जन्माएर सुपुतहरू उनीहरू वीरेन्द्र र वीरेन्द्रकै रूपको परिवर्तन गरेर कुनै मानवता चोलाको शरीरको अङ्गबाट जन्म गर्ने पनि बाचा गर्न चाहन्छु। किनभने म एउटा भगवानको भक्त हुँ। म संसारको मानव जीव जन्तु हरेक पहाडीहरूको मृतलोकमा गएकाहरूलाई म प्रणाम, भगवानको कोटि कोटि प्रणाम गर्न चाहन्छु। जुन प्रकारको हाम्रो दरबारमा भएको जुन घटनाले आत्मा तडपिराखेको अवस्था छ, त्यस कारणले त्यो दरबारमा एउटा केही सन्देशको, केही रूपको गर्न खोजेको थिएँ, तर मलाई विभिन्न प्रकारका धार्मिक संस्थाहरूले, विभिन्न प्रकारका राजावादीहरूले यसलाई सहयोग गर्न हुन्न भन्ने भावना गर्नुभयो। म त्यसको विकल्प होइन, तर मैले शान्ति र स्वर्गको एकताको परिवेशमा रहोस् भन्ने पनि कामना गर्न चाहेको छु। अहिलेको बेलामा, अहिलेको घडीमा त्यो स्थिति, त्यो परिवेश, त्यो लोक जुन प्रकारको हाम्रो दरबारको वंशहरूलाई सिद्ध्याउन, यो तपाईँको पृथ्वीनारायण शाहको जुन प्रकारको अङ्ग्रेजहरूलाई चाहिँ भनौँ गढीको दरबारबाट अङ्ग्रेजहरूलाई भगाएर जुनको उदारको स्थानमा पुर्याइ बक्सेको थियो, त्यही प्रकारदेखि नै नेपालको राज खलकलाई सिद्ध्याउने रणनीति केही छिमेकी मुलुकहरूका व्यक्तिले गरेका थिए, केही छिमेकी मुलुकका सत्ताधारीहरूले गरिराखेका छन्। तिनले अहिले फाइदा लुटिराखेको अवस्था छ। श्री 5 बडा महाराजको वंश सिद्ध्याइसकेपछि यिनीहरूले नेपाली जनतालाई मुठ्ठीमा कब्जा गरेका छन् र यहाँको नेपालको शासक
चाबी पनि केही दिल्लीका आसेपासे र केही बिहारीका आसेपासेको पासमा परेको अनुभव मात्र होइन, यो ध्रुवीय सत्यता हो। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, श्री 5 वीरेन्द्रको वंशको आत्माले शान्ति पाओस् र उनको आत्मालाई म हरदम एक मानवको कोखमा जन्म गराउने बाचा गर्नेछु। अबको 21 महिनापछि कसैको कोखबाट उहाँको जन्म हुन्छ र त्यो जन्म भइसकेपछि त्यसले राजा नभनौँ तर प्रधानमन्त्रीसम्म पुर्याउने जमलको गर्नेछु। किनभने मेरो आत्मा मरे पनि, मेरो शरीर ढले पनि, तर उहाँको आत्मालाई पूर्ण जन्म दिने म बाचा गर्न चाहन्छु। किनभने उहाँको पूर्ण जन्म गराएर प्रधानमन्त्रीको पदसम्म पुर्याउने जमलको गर्नेछु। कुनै राजाको कोखमा ल्याउँ भने कुनै पनि राजा छैनन्, किनभने राजाहरू सबै समाप्त भएका लोभी वर्णका र जनता बिनाको शासन गर्न खोज्ने राजाहरू पनि अहिले छन्। उनका दाइ भाइ कोही होलान्, तर म उनीलाई कथाविक राजाको घोषणा गर्न चाहन्न। भगवानले जब घोषणा गर्दैनन्, भगवान हरदेव पशुपतिनाथले राजा मन पराउँदैनन् भने त्यस कारणले देशमा शान्ति हुँदैन। जुन प्रकारको श्री 5 बडा महाराज सरकार वीरेन्द्र हरेक मानवतासँग घुलमेल, हरेक राष्ट्रहरूसँग एकता, हरेक राष्ट्रहरूसँग अत्यन्त जुझारो प्यारो देशको राजा हुनुहुन्थ्यो। उहाँलाई फेरि पूर्ण जन्म बनाएर म राजा त बनाउन सक्दिनँ, तर प्रधानमन्त्रीसम्मको एउटा खाका, एउटा परिवेश बनाउन सक्छु भन्ने रणनीति सोचेको छु। तर यस रणनीतिभित्र सम्पूर्ण नेपाली जनताहरू, सम्पूर्ण आमा बुबाहरू, सम्पूर्ण बालबच्चाहरू एकता हुनु आवश्यकता छ भनेको छु मैले। किनभने हामी भन्छौँ मरेर गएको चोला एक बारको जुनी फेरि जन्म हुन्छ, सत्यको काम गरे। म वीरेन्द्रको वंशलाई, वीरेन्द्रलाई किन पुनः जन्म गर्नु पर्यो भन्ने कुरा तपाईहरूले यसलाई खोज्नुहोला। तर म भन्न चाहन्छु पूर्ण जन्म वीरेन्द्रलाई गर्नै पर्छ। वीरेन्द्र जब पूर्ण जन्म भएर जब 16 वर्षको उमेरमा देखि 21 वर्षभित्रमा प्रधानमन्त्री बनाउने निश्चित गर्नेछु। त्यो व्यक्ति प्रधानमन्त्री हुन्छ। जुन आजको 21 महिनापछि जन्म हुन्छ र आजकै मितिबाट 21 वर्षपछि त्यो व्यक्ति प्रधानमन्त्रीको पदमा हुनेछ। त्यो 21 वर्षको युवा हुनेछ, 21 वर्षको एउटा बालक हुनेछ। त्यसको नाम रहन्छ श्री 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 रुबन छेत्री रहन्छ या केही न केही थर रहला। त्यो प्रकारको व्यक्ति प्रधानमन्त्री भयो भने मात्र यो देशमा जनताले चाहेको कुरा, जनताले मन पराएको कुरा, जनताले बुझेको कुरा, त्यो कुरा पाउनु हुनेछ भन्ने कुरा म विश्वास त गर्न चाहन्छु। र अर्को कुरा, जुन प्रकारको माओवादीसँग उहाँले माओवादीहरू र त्यही बेलामा भएका सरकारलाई भन्नुभएको थियो प्रधानमन्त्रीलाई, तपाईँले माओवादीलाई बोलाएर शान्ति वार्तामा लिएर आउनुहोस् र माओवादीको चाहना के हो र को हो माओवादी त्यसलाई ल्याएर छलफल गरौँ, म सहितको बसेर छलफल गर्छु भन्नुभएको थियो श्री 5 बडा महाराज वीरेन्द्र सरकारले। र त्यही खाकाको डाटा थाहा पाएर दिल्ली र अमेरिकाले ठुलो चलखेल गरेर दरबारमा एउटा सादेश रचियो। त्यही सादेशभित्र श्री 5 बडा महाराज सरकारको वंश परेको हो, उहाँको घर परिवार परेको हो। त्यस कारणले म दुःख प्रकट गरेको छु। उहाँको आत्मा, उहाँको परिवारको आत्माले चिर र शान्तिको कामना, उहाँको आत्माले सुख पाओस्, उहाँको आत्माले नतडपियोस्। उहाँका आत्मा मात्र होइनन्, त्यतिखेर दिदान भएका आर्मी सिपाही हरेक प्रकारका व्यक्तिहरूको दिदान भएकालाई म उहाँको आत्माहरू कथाविक नतडपिउन्, उनीहरूले जल भए पनि खान पाउन् भन्ने कामना गर्न चाहन्छु। पर्सि 21 गतेबाट उहाँहरूको लागि मैले जल चढाउने छु। विश्व जगतमा मृत्यु भएका आमा बुबा बालबच्चा हरेक जीव जन्तुलाई मैले जल चढाउँछु बिहान उठेर पनि। अब उहाँहरूलाई जल चढाउने मेरो बाचा रहेको छ। र अर्को कुरा के छ भने यो एकदमै तपाईहरूले बुझ्नुपर्ने कुरा, जुन प्रकारको माओवादी उत्पन्न गराइयो, 7 सालको नेपाली काङ्ग्रेस 7 सालमा जन्म भयो, दिल्लीबाट लिएर आएको नेपाली काङ्ग्रेस 7 सालमा जन्म भएर भनौँ जनक्रान्तिको एउटा लहर ल्यायो। त्यसले के ल्यायो? राजतन्त्र सिद्ध्याउनु पर्छ भने त्यहीबाट आएको थियो। त्यस कारणले हाम्रा
जुन प्रकारका नेपाली काङ्ग्रेसका त्यतिखेर एक प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ एउटा चाहिँ भनौँ कोइराला परिवारको, उहाँले राजा राख्नुपर्छ, राजा सिद्धियो भने हाम्रो लोकतन्त्र गणतन्त्र मात्र होइन, हाम्रो चाहिँ 7 सालको काङ्ग्रेस पनि सिद्धिन सक्छ भन्ने कुरा त्यतिखेर उहाँले भन्नुभएको कुरा थियो, त्यतिखेर उहाँले बोल्नुभएको कुरा थियो। त्यस कारणले हामीले बिहारीहरूलाई विश्वास गर्नु ठुलो गलत रहेछ भनेर भन्दाखेरि जुन प्रकारको त्यतिखेरको बिचको भागमा श्री 5 वीरेन्द्र सरकार तपाईँको चाहिँ भनौँ विराटनगर जोगमुनि जाँदाखेरि बमको विस्फोटन भएको थियो, त्यतिखेर उहाँ बाँच्नु भएको थियो, उहाँको जीवनता त्यहीँ सिद्ध्याउने रणनीति खेलिएको थियो। तर भगवान् आराध्य पशुपतिनाथले उहाँलाई कल्याण गर्नुभएको थियो, उहाँलाई रक्षा गर्नुभएको थियो। तर यहाँ विभिन्न प्रकारको परीमा फस्नुभयो। जुन प्रकारको माओवादीलाई शान्तिपूर्ण बाटोमा ल्याएर माओवादीलाई कार्यकारी प्रधानमन्त्री चुनाव गरेर राजा सेमेन्डेन राष्ट्रपतिको रूपमा श्री 5 बडा महाराज सरकार बस्ने जमलको गर्नुभएको थियो र उहाँले त्यो प्रस्ताव राख्ने योजना गर्दै हुनुहुन्थ्यो। त्यो योजना थाहा पाइसकेपछि केही विदेशी मुलुकका केही व्यक्तिहरू र यही नै राजनीति पार्टी केही व्यक्तिहरू त्यहाँ घुलमिल गरेर केही चाहिँ बिहारीहरूले यो देशको राजालाई समाप्त गर्ने अङ्ग्रेजहरू, जुन प्रकारका अहिले बिहारी भन्नेहरू सबै अङ्ग्रेजहरू हुन्, इन्डियालाई पनि भोलि ठुलो धक्का पर्नेछ। त्यस कारणले हाम्रो नेपालमा अमेरिकाको एमएससी राखेपछि नेपालका श्री 5 बडा महाराज सरकारको चाहिँ एक परिवार वंश नष्ट भएको हो कि होइन तपाईँ आफै बुझ्नुहोस्। त्यस कारणले मैले विगतको दिनदेखि विरोध गर्दै आएको छु। के विरोध गरेको छु भने नेपालमा कुनै पनि राष्ट्रको एमबेसी राख्न हुँदैन र कुनै पनि राष्ट्रको दूतहरू नेपालको सरकारसँग भेटघाट गर्न हुन्न भन्ने कुरा मैले पटक पटक किन उठाएको भने यिनीहरू कुनै न कुनै नेतालाई उचाल्ने, कुनै न कुनै नेतालाई प्रयोग गर्ने, कुनै न कुनै दलबललाई प्रयोग गरेर आफू फाइदा लुट्ने काम गरिराखेको छ। भनौँ दिल्लीका केही मन्त्रीहरू, दिल्लीका केही सरकारहरू र केही बिहारका सरकारहरू र अमेरिकाको चाहिँ सरकार यसमा लागि परेको अत्यन्त जोड घटाउ र अनि पाकिस्तानको सरकार पनि लागि परेको छ। तर चीनको सरकार लागेको छैन। चीनले नेपाललाई अत्यन्त माया गर्छ। चीनले जेसुकै होस्, भाषा नमिल्ला, संस्कार नमिल्ला, तर चीनले नेपाललाई अत्यन्त माया गरेको छ। उसले कहिल्यै पनि युद्ध चाहँदैन। चीनले नेपालसँग दुश्मनी मोड्दैन उसले, किनभने आफ्नो स्वाभिमान, उसले के भन्छ, नेपाल छरको मेरो देश मेरो जनता बचेको छ भन्ने भावनाले चीनले कथाबिक नेपाललाई चीनले कथाबिक युद्ध गराउन चाहँदैन र त्यो प्रकारको परिलोक बनेको छ। त्यस कारणले आज यो मैले किन जोडेको भनेदेखि श्री 5 बडा महाराज सरकारले माओवादीलाई शान्तिपूर्ण बाटामा ल्याएर सरकारमा माओवादी राखेर अनि आफू सेमेन राष्ट्रपति घोषणा गर्ने रणनीति श्री 5 बडा महाराज सरकारको थियो। जेठ असार साउन भदौ असोज कार्तिकको 21 गते श्री 5 बडा महाराज सरकारले त्यो गर्ने जमलको गर्नुभएको थियो। 3-4 महिनाको बिचमा वार्ता गरेर माओवादीलाई जसरी पनि शान्तिमा ल्याउने र जनता नमार्ने, जनतालाई मार्न हुन्न, जनतालाई चाहिँ शोषण गर्न हुन्न भन्ने हिसाबले श्री 5 बडा महाराज सरकारले त्यो गट्टी चाल पाइसकेपछि अहिलेका नेपाली काङ्ग्रेसका केही व्यक्तिहरू र केही चाहिँ भनौँ अहिलेका केही चाहिँ दलबलका नेता, जुन प्रकारका भनौँ अहिले एमालेका यिनै गणहरूले त्यो प्रकारको रणनीतिको खेल खेले, त्यो प्रकारको खाका खेल्यो। त्यस कारणले गर्दाखेरि यो श्री 5 को सरकार वीरेन्द्रको वंशको नष्ट बनाइएको हो। त्यस कारणले जसले दिपेन्द्रलाई दोष लगाउँछ त्यो व्यक्ति, त्यो दिपेन्द्रले बाउआमा र ती भाइ बहिनीहरूलाई मार्दाखेरि त्यहाँ हजारौँ सेना र हजारौँ पुलिस मरिएका छन्। त्यत्रो मार्दाखेरि एउटा व्यक्तिले त्यो घटना गर्न सक्छ? तपाईँ भन्नुहोस्, एकजना मारेपछि त्यो व्यक्ति डराउँछ। त्यस कारणले त्यो व्यक्तिले गरेको होइन। श्री 5 दिपेन्द्र सरकारलाई दोष लगाउनु भनेको त्यही व्यक्तिका केही व्यक्तिले गरेको हो कि भन्ने आशंका पनि अब हामीले गर्न सक्छौँ। किनभने उनीहरूले दोष लगाउने मरेको व्यक्तिलाई, म यो भन्न चाहन्छु, मरेको व्यक्तिलाई दोष लगाएर जुन प्रकारको
ओभानो बन्ने कार्य गरेका छन् विभिन्न प्रकारका बुद्धिजीवीहरू। तर बुद्धिजीवी होइन, भ्रष्टाचारी हुन्। त्यो श्री 5 बडा महाराज सरकार सिद्ध्याउने रणनीतिका खेलमा केही त्यहाँका पुराना सचिवहरू पनि छन् होला, अहिले पनि केही जिम्दा हुनुपर्छ त्यहाँका व्यक्ति, केही व्यक्तिहरू जिम्दै छन् अहिले पनि। त्यस कारणले त्यस्ता व्यक्तिहरूलाई भगवान आरादेव पशुपतिनाथले एक थोपो मर्ने बेलामा पानी खान दिनुहुन्न। यो सत्यता हो। तिनी कथाविक फेरि मानव भएर जन्मिँदैनन् र तिनले मर्ने बेलामा एक थोपो मुखामा पानी हाल्न पाउँदैनन्। त्यस कारणले बुझ्नुहोस्, कसैलाई दाग बत्ती दिने, कसैलाई एक थोपा मुखामा पानी हाल्ने आफ्नो सन्तान पनि छैन। अब भन्नुहोस्, खेल कहाँबाट सुरु भएको थियो, गट्टीको गुच्चा कहाँबाट सुरु भएको थियो, त्यो कुरा आज मैले खुलासा गरेको छु। त्यस कारणले म भन्न चाहन्छु, वीरेन्द्रको वंश भएको भए नेपालमा यो हो। किनभने नेपालमा कुनै पनि सत्यम सुन्दरम संस्थाका केही व्यक्तिहरूले मानवतालाई दुःख दिँदैनथ्यो होला, अहिले कब्जामा राखिएको छ। अहिले हरेक मानवलाई जेलको कैदी बनाएर देशमा अराजकता, देशमा आतंक, देशमा मुठभेड चाहेको छ। तर हामी भन्छौँ मुठभेड होइन, शान्ति, स्वर्ग, एकता, पवित्रको देश, पुण्यभूमि, देवभूमि पशुपतिनाथ भनेर हामीले भनेका छौँ। पशुपतिनाथले भनेका छन् कि हाम्रा राजवंशीहरूले हामीलाई सरदाम पठाइबक्सिन्थ्यो, हामीलाई पूजाका सरदामहरू पठाइबक्सिन्थ्यो। हरेक महिनामा पूजाका सरदामहरू, फुलहरू, हरेक प्रकारको चिजहरू जान्थ्यो। तर अहिले पशुपतिनाथको नाममा, पशुपतिनाथमा चढाएका केही भक्तहरूले त्यो चाहिँ ल्याएर खानी गरेका छन्। अहिलेका सत्ताकारीहरू, अहिलेका सत्तामा बस्ने दुष्टकारीहरू, ती पनि सबै बिलाएका छन्। अहिले देख्नुभयो, जस्तो पाप गर्यो त्यस्तै सजाय अहिले एमाले भोग्नु परेको छ। जस्तो पापको खेल खेल्यो त्यही सजाय अहिले एमाले र काङ्ग्रेसले र माओवादीले भोग्नु परेको छ नि। यी तीनै पार्टी मात्र होइनन्, राष्ट्रिय प्रजातन्त्र पार्टीका केही व्यक्तिहरू पनि त्यतिखेर थिए, तर म तिनका नाम लिन चाहन्छु। केही काङ्ग्रेसका नेताहरू पनि थिए, मन्त्री भएका, अहिले पनि ती जिम्दै छन्। तर ती व्यक्तिले गर्दाखेरि श्री 5 सरकारको घटना भएको कुरा यिनीहरूलाई सबैलाई थाहा छ, तर यिनीहरू खुलाउन चाहँदैनन्। किनभने पोल खुले सबै जेलमा पर्छन्। त्यस कारणले यहाँ जेल केही पनि छैन। जेल आफ्नो बक्समा, नेपाल सत्यम सुन्दरम आफ्नो बक्समा नेपाली जनताको रगत चुस्ने अनि नेपाली आमाको रगत चुसेर खाने तलब अनि काम गर्ने भ्रष्टाचारी र अपराधीहरूलाई रक्षा गर्ने काम गरिराखेका छन्। जसले रक्षा मन्त्री भन्छ, ती रक्षा मन्त्रीहरू पनि पहिलाका श्री 5 बडा महाराज सरकार हुँदाखेरिका त्यतिखेरका रक्षा मन्त्रीहरू पनि छन्, त्यतिखेरका सचिवहरू पनि छन्, जिम्दै छन्। तर तिमीहरू पनि एक दिन मर्नुपर्छ। किन यस्तो अपराध हुँदाखेरि पनि तिमीहरू बोल्दैनौ भने? तिमीहरू मानवको नाउँमा लोभी, अत्यन्त लोभी र अत्यन्त पापी भएको कारणले गर्दा यो मुलुक एकदम भड्खालामा पर्न थालेको छ। मुलुकको जनतालाई एकदमै भड्खालाको परिवेशमा राखिएको छ। म विनम्र अनुरोध गर्न चाहन्छु, सत्यको बाटो हिँडौँ, सहीको बाटो हिँडौँ, मार्गको बाटो हिँडौँ, सद्भावको बाटो हिँडौँ। हामी वीरेन्द्र सरकारले चलाएका, पृथ्वीनारायण शाहले खेलेको कदमलाई हामीले आत्मसाथ लिनुपर्छ। पृथ्वीनारायण शाहले चलेको कदम र पृथ्वीनारायण शाहले एकीकृत गरेको कदमलाई हामीले त्यो कदमको बाटो, त्यो परिवेशको बाटो, त्यो संसारको युगको बाटो हिँडौँ भन्न चाहन्छु। त्यही युगमा हिँडे मात्र हामी नेपाली रहन्छौँ, हामी वीर गोर्खाली सन्तानका सुपुत्र रहन्छौँ। श्री 5 वीरेन्द्र सरकारको पनि सुपुतहरू सबैहरू हुनुहुन्छ। त्यस कारणले एकपटक सोच्नुहोस् कि श्री 5 बडा महाराज सरकार वीरेन्द्र सरकारको दीप जलन कार्यक्रम गरौँ। बेलुका घर घरबाट, मनबाट, दिलबाट राजा गएका छैनन्, राजा मरेका छैनन्। राजाको शरीर मात्र मरेको हो, तर उहाँको अंश अझै पनि जीवित छ, अझै पनि दरबारमा जीवित छ। त्यो अंश दरबारमा अझै जीवित छ। त्यस कारणले म भन्न चाहन्छु कि दरबार श्री 5 सरकार वीरेन्द्रको एउटा परिवेश त्यहाँभित्र जिउँदैछ, उहाँको आत्मा जिउँदो छ। उहाँको शरीर जलो होला, शरीर खरानी भयो होला, शरीर टुक्रा भयो होला, तर उहाँको आत्मा कथाविक मरेको छैन। उहाँको आत्मा सदाबार हरेक मानवको मनमा छ, हरेक विश्व जगतको मानवको मनमा छ। डराएका छन् विश्व जगत। श्री 5 बडा महाराज सरकार एकदमै मायालु, दयालु, कृपालु, कुनै पनि राष्ट्रका नेताहरूसँग, कुनै पनि राष्ट्रको नेताहरूसँग झगडा, द्वन्द्व, प्रतिद्वन्द्व कथाविक गर्दा हुँदैन थियो। त्यस्तो व्यक्तिलाई, जुन राम्रो व्यक्तिहरूलाई सिद्ध्याउने रणनीति अहिलेका लोकतन्त्रवादीहरू, काङ्ग्रेसवादीहरू, पञ्चेवादीहरू केही परे, केही चाहिँ
7 सालका काङ्ग्रेसहरू परे, तर बिपीले पनि भनेका थिए नि श्री 5 बडा महाराज सरकार राख्नुपर्छ। जस्तो सुकै परिस्थितिमा पनि श्री 5 सरकार भनेको नेपालमा चाहिन्छ। श्री 5 सरकार भएनन् भने हामी कदापि हामी काङ्ग्रेसहरू पनि रहन सक्दैनौँ। नेपाली जनवादको लोकतन्त्र बहुदलीय गणतन्त्र नरहन सक्छ भन्ने पनि त्यतिखेर उहाँले भन्नुभएको थियो। त्यस कारणले गर्दा बिपीको बाटो भनेको वीरेन्द्रको बाटो हो, बिपीको परिवेशको बाटो भनेको हामीले त्यो कुरालाई पनि काङ्ग्रेसले बुझ्नुपर्ने, तर काङ्ग्रेसले त्यो कुरा बुझ्दैन। बिपीको बाटो हिँड्न चाहँदैन। काङ्ग्रेसलाई सबै थाहा छ। अहिलेसम्म श्री 5 बडा महाराज सरकारको हत्या हुँदाखेरि बाँचेका केही मन्त्रीहरू काङ्ग्रेसका पनि छन्, केही मन्त्रीहरू राप्रपाका पनि छन्, केही मन्त्रीहरू एमालेका पनि छन्, केही मन्त्रीहरू भनौँ माओवादीमा गएका केही व्यक्तिहरू पनि छन्। ती व्यक्तिहरूका नाम किन लिनु, मैले नाम सबै थाहा छ, सबै कण्ठ छ, कुन कुन के मन्त्री थिए त्यतिखेर भन्ने कुरा सबैको परिवेश थाहा छ। तर यो कुरालाई म विनम्र अनुरोध गर्न चाहन्छु। अहिलेको परिवेशमा, अहिलेको रूपमा श्री 5 बडा महाराज सरकार भनेको यस्तो प्रकारको व्यक्ति हुनुहुन्थ्यो, यस्तो प्रकारको धारमा हिँड्नुहुन्थ्यो। जनता र देश बचाउनु पर्छ भन्ने पक्षमा उहाँ सदाबार अगाडि हिँड्नुहुन्थ्यो। मेरा जनता, म मरेर गए पनि हजारौँ वर्ष मेरा जनता बाँचुन् भन्ने कामना गर्नुहुन्थ्यो। तर त्यस्तो व्यक्तिलाई कस्तो प्रकारको घटना गरियो, कस्तो प्रकारको दुःखको। अहिले पनि हरेक मानवको मनमा आँखाबाट आँसु बग्छ। हरेक मानवको मनमा श्री 5 वीरेन्द्र सरकार भएको भए हामी यसरी कैदीको जीवन जनताले बिताउनु पर्दैन थियो होला। बिना कुनै आरोप, कुनै घटना नगरी, कुनै जनताले चोर डकैती गरेको जस्तो, जनताले मानवता मारेकै जस्तो गरेर कैदी बनाएर राखेको छ अहिलेको शासकले। भन्नुहोस् त, त्यो प्रकारको आफ्नै देशमा हिँड्न नदिने, आफ्नै देशमा वञ्चित बनाउने यस्तो प्रकारको रणनीति गर्ने त्यो सरकार हुन सक्छ त? तपाईँ आफै कल्पना गर्नुहोस्। त्यो सरकार हो त? आफू मरेर पनि संसारलाई बचाउनु पर्ने भन्ने वीरेन्द्रको वंशलाई म कोटी कोटी प्रणाम गर्न चाहन्छु। जसले दिपेन्द्रको दोष लगाउँछ तिनै व्यक्तिहरूलाई थाहा छ कि राजखलक कसरी कसले सिद्ध्यायो भन्ने कुरा। त्यस कारणले ती गुण्डाका शैली र आतङ्कका परिवेशमा हिँड्ने विभिन्न प्रकारका बुद्धिजीवी भन्नेहरू महाअपराधी हुन्छन्। बुद्धिजीवी भन्नेहरू महादुष्ट हुन्छन्। देशका दुष्ट र विदेशीको गुलाममा नाच्नेहरू त्यस्ता प्रकारका हुन्छन्। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, सत्य र कर्मको बाटो हिँड। शान्ति र स्वर्गको पवित्र पशुपतिनाथले सबै मानवतालाई सद्बुद्धि ल्याउन्, सद्विचार ल्याउन्, सत्शान्तिको मार्गमा हिँड्ने, सद्विचारको एकताको भागमा हिँड्ने, सबैलाई मिलोस् पेडाना भन्ने कामना गर्न चाहन्छु। श्री 5 वीरेन्द्र सरकारको मृत्यु भएको आज 20औं वर्षको पावन उपलक्ष्यमा सम्पूर्ण नेपाली जनताहरू, सम्पूर्ण नेपाली पार्टीहरू, सम्पूर्ण युवा युवतीहरू सुध्रिनु आवश्यकता छ। जनता सुध्रिनु आवश्यकता छ। जनता नसुध्रिकन नेता सुध्रिँदैनन्। जनता सुध्रिने र नेतालाई सबैलाई घिसारेर एउटै खाल्टो खनेर पुर्न सकियो भने मात्र यो देशको परिवर्तन हुन सक्छ। यो देशको अमीन परिवर्तन ल्याउनको लागि नेताहरूलाई चेतावनी दिनुपर्छ। उनीहरूका श्री सम्पत्तिहरू सबै खोसेर नाङ्गे झार बनाउनुपर्छ, अनि मात्र देशले परिवर्तन